अध्याय 1 खाना नै प्रेम हो। बुवाको बुइमा मैले शान्तिबारे सिकेका कुरा। म जीवनमा एउटा मात्र सोचाइ विचारका साथ बाँचेको छु। म शान्तिपूर्ण विश्व बनाउन चाहन्छु, एउटा त्यस्तो विश्व जहाँ लडाई हुँदैन र सबै मानव प्रेमपूर्वक बस्न सक्छन्। सम्भवतः सायद कसैले सोध्न सक्छ, बाल्यकालमै शान्तिका बारेमा सोच्न कसरी सम्भव छ? के एउटा बालकले शान्तिपूर्ण विश्वको सपना देख्नु आश्चर्यजनक कुरा हो? सन् 1920 मा मेरो जन्म हुँदा कोरिया जापानको उपनिवेशको रूपमा रहेको थियो। सन् 1945 मा स्वतन्त्रता प्राप्त भएपछि पनि कोरियाली युद्ध, एसियाली आर्थिक सङ्कट र धेरैवटा कठिनाइपूर्ण सङ्कटहरू आइलागे। धेरै वर्षसम्म कोरियाली भूमि शान्तिपूर्ण रहेको छैन। तर आजका पीडा र विरोधाभास कोरियासँग मात्र सम्बन्धित विषयवस्तु होइनन्। दुईवटा विश्वयुद्ध, भियतनाम युद्ध र मध्यपूर्वमा भएका युद्धहरूले विश्वका मानिसहरू अझै पनि एकअर्काप्रति घृणायुक्त व्यवहार गर्छन् र एकअर्कामाथि बन्दुक तिर्स्याउँछन् र बम आक्रमण गर्दछन् भन्ने देखाउँछ। रक्तम्य लासहरू र छेदविच्छेद अङ्गका यी त्रासदीको अनुभव गरिरहेका मानिसहरूका लागि शान्तिपूर्ण विश्वको कल्पना सायद सपना मात्र हुन सक्छ। तर शान्ति प्राप्त गर्न त्यति कठिन भने छैन। वास्तवमा हाम्रो श्वासमा, हाम्रो प्राकृतिक वातावरणमा र हाम्रै वरिपरिका मानिसमा शान्ति प्राप्त गर्न सकिन्छ। बाल्यकालमा चौर र घाँसे मैदानहरूलाई म आफ्नै घर सम्झन्थे। बिहानको नास्ता खाना साथ म घरबाट फटाफट निस्कन्थे र दिनभर पहाड तथा झरनाहरूमा बिताउँथे। म दिउँसो जङ्गलमा डुलेर त्यहाँ रहेका विभिन्न किसिमका चराचुरुङ्गी र जनावरहरू हेरेर अनि जङ्गली फलहरू र जडीबुटी खाएर बिताउँथे। मलाई भोक लागेको पटक्कै अनुभूति हुँदैनथ्यो। बाल्य अवस्था भए पनि कुनै पनि बखत जङ्गल छिर्दा मेरो मन र शरीरले सहज अनुभव गरेको म थाहा पाउँथे। पहाडमै खेल्दा खेल्दै कहिलेकाहीँ म त्यहीँ निदाउँथे। मलाई खोज्न आउन मेरो बुवा बाध्य हुनुहुन्थ्यो। टाढैबाट बुवाले मलाई कराएर युङमुन युङमुन भनेर बोलाएको सुन्थे। बुवाको स्वर सुनेर म सुतेरै मुस्कुराउँथे। मेरो नाम बाल्यकालमा योङ म्योङ थियो। उहाँको आवाजले मलाई बिउझ्याउँथ्यो, तर म मस्त निन्द्रामा रहेको अभिनय गर्थे। उहाँले मलाई पिठ्यौमा बोकेर घर ल्याउनुहुन्थ्यो। पहाडबाट उहाँले मलाई बोकेर तलतिर झार्दा म पूर्णतः सुरक्षित र मेरो मुटु हल्का भएको महसुस गर्थे। त्यो नै शान्ति थियो। यसरी मैले बुवाको बुइमा बोकिँदा शान्तिका बारेमा बुझ्न सकेँ। मैले वन जङ्गललाई ज्यादै प्रेम गर्नुको कारण संसारको शान्ति त्यही भएकाले हो। वन जङ्गलमा बस्ने प्राणीहरूले एकअर्का विरुद्ध लडाई गर्दैनन्। उनीहरूले एकअर्कालाई खान्छन् वा खाइन्छन्, तर यो भोकका कारण र टिक्नु र बाँच्नु पर्ने भएकाले हो। उनीहरूले द्वेष राखेर झगडा गर्दैनन्। चराचुरुङ्गीले अन्य चराचुरुङ्गीलाई घृणा गर्दैनन्। जनावरहरूले अन्य जनावरहरूलाई घृणा गर्दैनन्। रुख बिरुवाले अरू रुख बिरुवालाई घृणा गर्दैनन्। शान्ति बहाली हुनका लागि द्वेष, ईर्ष्या, घृणा समाप्त हुन आवश्यक छ। मानव नै यस्ता छन् जो उही प्रजातिका सदस्यहरूप्रति द्वेष राख्छन्। मानिसले अन्य मानिसलाई उनीहरूको मुलुक भिन्न भएकाले, धर्म फरक भएकाले अथवा सोच्ने तरिका भिन्न भएकाले घृणा गर्छन्। मैले झन्डै 200 मुलुकको भ्रमण गरिसकेको छु। जहाँ म विमानस्थलमा उत्रेर यो साँच्चीकै शान्तिपूर्ण र रमाइलो ठाउँ हो भन्न सक्ने ठाउँहरू यहाँ धेरै छैनन्। यहाँ धेरै स्थान पनि छन् जहाँ जनविद्रोहका कारण सिपाहीहरू हरदम हतियार सहित तयार रहन्छन्। विमानस्थलको सुरक्षा र सडक अवरुद्ध गरिरहेका हुन्छन्, जहाँ बन्दुक पड्केको आवाज दिनरात सुन्न सकिन्छ। मैले शान्तिका विषयमा कुरा गर्न गएका धेरै स्थानहरूमा मेरो इहलीला समाप्त हुने लागेको अवस्था पनि अनुभव गरेको छु। आजको विश्वमा नटुङ्गिने खालका साना ठुला द्वन्द्व र मुठभेडको सिलसिला कायमै छ। लाखौं मानिस खानाको अभाव, भोकमरीबाट पिल्सिएका छन्। तर खर्बौं डलर हात हतियार खरिदमा खर्च भइरहेको छ। बन्दुक र बममा खर्च हुने पैसा मात्र पनि हरेकलाई भोकबाट मुक्ति गर्न
पर्याप्त हुन सक्छ। मैले मेरो जीवन एकअर्का प्रति घृणा गर्ने तथा विचारधारा वा धर्मका कारण दुश्मनी भएका मुलुकहरूबीच प्रेमको सेतु निर्माणका निम्ति समर्पित गरेको छु। मैले सिर्जना गरेका मञ्चहरूमा मुस्लिम, इसाई, यहुदी एकै स्थानमा आउन सक्छन्। इराक मामिलाका सम्बन्धमा फरक धारणा राखिरहेका संयुक्त राज्य अमेरिका र सोभियत संघ बीचको दृष्टिकोणलाई मेलमिलाप गराउने प्रक्रियामा मैले मद्दत गरेको थिएँ। मैले उत्तर र दक्षिण कोरिया बीच मेलमिलाप गराउने प्रक्रिया आरम्भ गर्न पनि मद्दत पुर्याएको थिएँ। यी सबै पद वा पैसाका लागि मैले गरेको थिइनँ। विश्वमा भइरहेका यावत विषयलाई ठूलो भएर बुझ्न थालेपछि मेरो जीवनको एउटा मात्र लक्ष्य थियो, त्यो हो यो विश्व शान्तिपूर्ण र एकताबद्ध बनाउने। मेरो त्यसबाहेक अन्य केही चाहना थिएन। शान्तिको उद्देश्य हासिल गर्न दिनरात मेहनत गर्नु त्यति सजिलो कुरा थिएन, तर यही कार्यले मलाई सबैभन्दा बढी खुसी तुल्याउँछ। हामीले शीत युद्धको अवधिमा विचारधाराकै कारण हाम्रो विश्वयुद्ध भागमा विभक्त भएको पीडा अनुभूति गरेका छौं। त्यस बखत साम्यवाद समाप्त भए मात्र पनि विश्वमा शान्ति आउँछ भन्ने थियो। तर अहिले शीत युद्ध विगतको इतिहास भइसके पनि हामीले अझ बढी द्वन्द्वको अनुभव गरिरहेका छौं। विश्वका राष्ट्रहरूबीच सीमा वारपार मात्र नभई एउटै मुलुकभित्र एकअर्काको अस्तित्वलाई अस्वीकार गर्नुको सट्टा मानिसहरू अहिले जाति, धर्म र आफू जन्मेको स्थानका विषयमा विभाजित भइरहेका छन्। यस्ता किसिमका मानिसहरू एकअर्काका दुश्मन हुन्छन् र एकअर्काप्रति कहिल्यै आफ्ना हृदय खोल्दैनन्। मानव इतिहास कोट्याउँदा हामीले अत्यन्त नृशंस र घृणित युद्धहरू देश बीच भएका युद्धहरू नभई जाति बीच भएका युद्धहरू भएको पाउँदछौं। यी मध्ये सबैभन्दा नराम्रा युद्ध ती थिए जहाँ धर्मको आड लिएको थियो। 20औं शताब्दीको सबैभन्दा जघन्य जातीय द्वन्द्व भनेको बोस्नियाली गृहयुद्ध हो, जहाँ बालबालिका सहित लाखौं मानिसको नृशंस रूपमा हत्या गरिएको थियो। सन् 2001 सेप्टेम्बर 11 का दिन न्युयोर्क स्थित वर्ल्ड ट्रेड सेन्टरमा यात्रुवाहक विमान ठोक्काएर दुर्घटना गराउँदा हजारौं निर्दोष नागरिकको अकालमा मृत्यु भएको कुरा तपाईको मनमा ताजै हुनुपर्छ। हालै मात्र प्यालेस्टिनी गाजा क्षेत्र र दक्षिण इजरायलमा भएको व्यापक द्वन्द्वका कारण सयौंले ज्यान गुमाएका छन्। घरहरू भत्काइएको छ र मानिसहरू मृत्युको दोसारमा बस्न विवश छन्। जातीय समूहहरू र धर्महरू बीचको द्वन्द्वकै कारण गम्भीर परिणाम देखा परेको हो। मानिसहरू यसरी एक आपसमा घृणा र मार्का किन गरिरहेका छन्? हो, त्यसका धेरै कारण छन्, तर धार्मिक विभिन्नता प्राय अग्रपंक्तिमा देखा परिरहेको छ। यही कुरा खाडीमा तेलको लागि भएको युद्धमा सत्य साबित भएको छ। जेरुसलेमको नियन्त्रणका विषयमा अरब इजरायली द्वन्द्व चलिरहेको छ। जब जातीय विषयमा धर्मलाई प्रयोग गरिन्छ तब समस्याहरू अत्यन्त जटिल हुन्छन्। मध्य युगमै समाप्त भइसकेको हामीले सोचेका धार्मिक युद्धका प्रेतुल्य कुरीतिले 21औं शताब्दीमा पनि हामीलाई निरन्तर दुःख दिइरहेका छन्। तर धेरै राजनीतिक नेताहरूले आफ्ना निहित स्वार्थ पूरा गर्न धर्मलाई प्रयोग गरिरहेका हुनाले अझै पनि धार्मिक युद्धहरूले निरन्तरता पाइरहेका छन्। राजनीतिक शक्तिको अघिल्तिर धर्महरू प्राय डगमगाउँछन् र बाटो बिराउँछन्। तिनीहरूले आफ्नो मौलिक उद्देश्यबाट दृष्टि गुमाउने परिस्थिति सिर्जना हुन्छ, जबकि धर्मको अस्तित्व नै शान्तिका लागि हो, जबकि धर्मको अस्तित्व नै शान्तिका निम्ति हो। सम्पूर्ण धर्महरूको जिम्मेवारी भनेको विश्व शान्तिलाई प्रवर्धन गर्ने नै हो। तर अफसोच हामीले देखेका छौं कि धर्महरू नै द्वन्द्वका कारण बनिरहेका छन्। यो घृणित परिस्थितिका पछाडि शक्ति र पैसाको आडमा चलेको राजनीतिलाई लिन सकिन्छ। कुनै पनि नेताको सबैभन्दा ठूलो जिम्मेवारी नै शान्ति बहाली गर्नु हो, तर नेताहरूले प्राय यसको विपरीत काम गरिरहेका देखिन्छन् र विश्वलाई नै मुठभेड र हिंसातर्फ अग्रसर गराइरहेका छन्। नेताहरूले आफ्ना स्वार्थ प्रेरित महत्वाकांक्षालाई ढाकछोप गर्न धर्म र राष्ट्रवादको भाषा प्रयोग गर्दछन्। उनीहरूका हृदय सही नहुँदासम्म मुलुक र त्यहाँका नागरिकहरू अलमलमा भौतारिनु पर्ने हुन्छ। धर्म र मुलुक प्रतिको प्रेम खास गरी खराब होइनन्। यसलाई विश्वव्यापी मानव समुदाय निर्माणमा योगदान पुग्ने गरी प्रयोग गर्न सकिएमा
त्यो निकै महत्त्वपूर्ण हुनेछ। तर जब कुनै खास धर्म वा जातीय समूह नै ठिक भनेर दाबी गरिन्छ र अन्य धर्म तथा जातीय समूहहरूलाई तिरस्कार जन्य व्यवहार र आक्रमण गरिन्छ भने धर्म र मुलुकप्रतिको प्रेमले आफ्नो महत्त्व गुमाउँछ। कुनै एउटा धर्मले अर्को धर्मलाई मिच्ने र अन्य धर्ममाथि मूल्यहीनताको व्यवहार हुन्छ भने यसले लोकोपकारितालाई मूर्त रूप दिन सक्दैन। यो त्यसबेला सत्य हुन्छ जब कुनै व्यक्तिले आफ्नो मुलुकप्रतिको सदाचारितालाई अन्यमाथि प्रयोग गर्न देश प्रेमका मूल्यहरूलाई अगाडि सार्दछ। ब्रह्माण्डको सत्यता नै हामीले एकअर्काको अस्तित्व र उपस्थितिलाई स्वीकार्नु हो, परस्पर सहयोग गर्नु हो। अति साना जनावरले पनि यो कुरा बुझेका हुन्छन्। कुकुर र बिराला एकसाथ बस्दैनन्, तर एउटै घरमा तिनीहरूलाई हुर्काइएको छ भने तिनीहरूले एकअर्काका बच्चालाई प्रेम गर्छन् र एकअर्काप्रति मैत्री भाव राख्छन्। हामीले वनस्पतिमा पनि यही कुरा देख्न सक्छौं। रुख चढ्न लागेको लहराले रुखका काण्डलाई समाएर लहरिन्छ, तर रुखले कहिल्यै भन्दैन, ए साथी तिमी के गर्दैछौ? तिमीले कहिल्यै सोचेका छौ मेरो शरीर काण्डमा यसरी किन लहरिएका छौ? ब्रह्माण्ड चराचर जगतको सिद्धान्त नै एकअर्कासँग मिलेर बस्नु हो। यो सिद्धान्तबाट विमुख हुन साथ उसले निश्चित रूपमा नोक्सानी बेहोर्नु पर्दछ। यदि कुनै राष्ट्रका मानिस र धर्मले एकअर्काप्रति द्वेष राखेर निरन्तर आक्रमण गरेमा मानवताको कुनै भविष्य हुँदैन। त्यस्तो अवस्थामा आतंक र युद्धको कहिल्यै नटुङ्गिने चक्र चलिरहनेछ र हामी एक दिन विलुप्त हुनेछौं। तर हामी हताशमा अवश्य छैनौं। स्पष्टै छ, सम्भावना अझै जीवित छ। मैले आफ्नो जीवनकालमा त्यो आशाको सम्भावनालाई त्यत्तिकै नष्ट भ्रष्ट हुन दिएको छैन र शान्तिको सपनालाई जीवितै राखेको छु। विश्वलाई विभिन्न तवरले विभाजन गर्ने पर्खाल र बारहरूलाई नष्ट गर्ने र एकताबद्ध विश्व निर्माण गर्ने मेरो चाहना छ। म धर्म र जाति बीचका पर्खालहरू च्यात्न चाहन्छु र धनी गरिब बीचका असमानतालाई कम गर्न चाहन्छु। यो कार्य एकपटक पूरा गर्न साथ ईश्वरले प्रारम्भमा सृष्टि गरेको उही शान्तिपूर्ण विश्वलाई पुनः स्थापित गर्न सकिनेछ। म त्यस्तो विश्वको कुरा गरिरहेको छु जहाँ कोही पनि भोको नहोस् र कसैले आँसु बगाउन नपरोस्। आशाहीन र प्रेमको अभाव रहेको विश्वलाई सही मार्गमा ल्याउन हामीले शैशव कालको झैं पवित्र हृदयमा फर्कनु जरुरी छ। भौतिक सुख सम्पत्तिको बढ्दो प्रयोग गर्ने चाहना त्याग्न र मानवका रूपमा हाम्रा सुन्दर सार तत्त्वलाई पुनर्स्थापित गर्न हामीले शान्तिको सिद्धान्त र प्रेममै फर्कनु जरुरी छ, जुन कुरा हामीले बाल्यकालमा बुवाको भुइँ चढ्दा अनुभव गरेका छौं।